पाएँ के गर्नुहुन्छ? नमस्कार, आज म नायग्रा फल्समा आएको छु। नायग्रा फल्स न्युयोर्कको निकै नै प्रख्यात पर्यटकीय स्थल हो। यो नायग्रा फल्समा आज म आएको छु र म वारिपट्टि नायग्रा फल्स दुई ठाउँबाट हेर्न सकिन्छ, एउटा अमेरिका एउटा क्यानाडा। म वारिपट्टि अमेरिका साइडमा उभिएको छु र आज म तपाईलाई मेरो कार्यक्रममा नायग्रा फल्सको सम्बन्धमा विशेष जानकारी गराउन गइरहेको छु। अमेरिकाको न्युयोर्क र क्यानाडाको ओन्टारियो सीमाबीच करिब 1049 मिटर चौडाइबाट विश्वको आकर्षक जलप्रवाह नायग्रा फल्स बग्ने गर्दछ। यो फल्स अमेरिका र क्यानाडाको अन्तर्राष्ट्रिय सीमा पनि हो। तीनवटा फल्स मिलेर बनेको नायग्रा फल्स घुम्न विश्वभरबाट 3 करोड भन्दा बढी पर्यटक वार्षिक रूपले आउने गर्दछन्। विश्व प्रसिद्ध नायग्रा फल्स घुम्नको लागि जुन महिनादेखि अगस्त महिनासम्म उपयुक्त समय हो। नायग्रा फल्स न्युयोर्कको जोन अफ केनेडी एयरपोर्टबाट बुफालोसम्म 1 घण्टा 20 मिनटको फ्लाइटमा पनि जान सकिन्छ। नायग्रा फल्स पुग्नको लागि न्युयोर्कको म्यानह्याटनबाट ट्रेन र बस पनि जाने गर्दछ, जसको लागि तपाईँले $55 देखि $90 सम्म तिर्नुपर्ने हुन्छ। नेपालीहरूको बाक्लो बसोबास रहेको न्युयोर्कको ज्याक्सन हाइटबाट 7 घण्टाको ड्राइभमा विश्व प्रसिद्ध नायग्रा फल्स पुग्न सकिन्छ। कोरोना र न्युयोर्कको कोलाहलबाट केही समयको लागि भए पनि रिफ्रेस हुन हामी 2 रात 3 दिनको प्याकेज बनाएर 14 जनाको टोली नायग्रा फल्स यात्रामा निक्लन्छौँ। उर्साइट, म्यानह्याटन, न्यू जर्सी हुँदै 3 घण्टाको यात्रापछि हामी खाजा खानको लागि केही छेड पेन्सनभेनियामा रोकिन्छौँ। यो भैँसीको मासुको सानी है, भैँसीको मासु अमेरिकन भैँसी। त्यो चिकनको होला यो चाहिँ? यो भेज हो। भेज हो? बिफ होला त? यो चाहिँ अमेरिकन भैँसी भन्छ के अरे यसलाई, अमेरिकन भैँसी। अब कोही भैँसी कोही चिकन। करिब 200 माइलको यात्रापछि अहिले हामी यहाँ खाजाको लागि रोकिएका छौँ। यो ठाउँमा पेन्सनभेनिया। अझ पनि कोरोना भाइरसको त्रास उत्तिकै छ र मैले पन्जा लगाएको छु, मास्क लगाएको छु। खाने टाइम आयो, अब म यसलाई अलिकति खोल्छु। पन्जा बर्गर। समर महिना हरियाली दृश्यावलोकन र सङ्गीतले हामीलाई बाटो कटेको पत्तै हुँदैन। करिब 3 घण्टाको ड्राइभ पछि माथिल्लो न्युयोर्कको इलिकोट भिलामा हामीले रोजेको एयरबिएनबीको घरमा हामी बस्न पुग्दछौँ। नायग्रा फल्सको यात्राको क्रममा हामी यही घरमा बसेको छौँ। अन द वे यो घर तपाईँहरू देखिरहनु भएको छ। यो घर
नायग्रा फल्सको यात्रामा हुनुहुन्छ न्युयोर्क डिसीबाट भने तपाईँले त्यहाँ नायग्रा फल्समा कुनै होटल रेस्टुरेन्ट पाउनु भएन भने तपाईँ यस्तो प्राइभेट होममा तपाईँ बस्न सक्नुहुन्छ। निकै नै सुन्दर प्राइभेट होमहरू जुन तपाईँ देखिरहनु भएको छ यहाँ, यस्तो घरहरूमा तपाईँ बसेर नायग्रा फल्सको यात्रा गर्न सक्नुहुन्छ। र एयरबिएनबी जसलाई एयरबिएनबी भनिन्छ, तपाईँले होटलहरू नपाए खण्डमा प्राइभेट होम जहाँ खानीदेखि लिएर हरेक कुराको व्यवस्था गरिएको छ, त्यस्तो घरहरूमा तपाईँ बसेर त्यस्तो घरमा तपाईँ खान सक्नुहुन्छ। अहिले अमेरिकामा एयरबिएनबी निकै नै पपुलर छ दर्शकबिदहरू। तपाईँहरू यस्तो घरहरूमा बसेर जुन देखाइरहेको छ तपाईँलाई म साइडमा यस्ता घरहरू, यो त काट्दै गरौँ ल त्यहाँ मेरो समस्या अलिक ठिलो होला, फेरि सबैले खानाको लागि उता पछाडि मान्छेहरू देखेन यो एकपल्ट यो चाहिँ बाल्नु पर्यो यार। के हो यस्तो? यात्राको क्रममा हामीले त्यस क्षेत्रमा रहेको स्काई हाई पार्कमा स्काई फ्लायर र एरियलको अनुभव पनि लिन्छौँ। त्यस क्षेत्रमा एक रातको बसाइपछि भोलिपल्ट बिहान हामी 1 घन्टाको ड्राइभमा नायग्रा फल्स निस्कन्छौँ। फ्रान्सका धर्मगुरु फादर लुइस भेगनले सन् 1679 पहिलो पटक आफ्नो पुस्तकमा नायग्रा फल्सको सम्बन्धमा उल्लेख गरेपछि विश्वका मानिसहरूको लागि यो ठाउँ घुम्नु एउटा सपना जस्तै बन्न पुग्यो। नायग्रा फल्सको यात्रामा हेलो गाइस, अमेरिकातर्फ रहेको फल्सको उचाइ 176 फिट छ, जसमा 1 सेकेन्डमा 5,67,811 लिटर पानी बग्दछ। क्यानाडातर्फ रहेको घोडाको आकारको फल्स 160 मिटर उचाइमा छ, जसमा 22,72,241 लिटर पानी बग्दछ। नायग्रा फल्सलाई गोट आइल्यान्डले विभाजन गर्छ। यो आइल्यान्डमा 600 भन्दा बढी जैविक विविधता पाइने एक अध्ययनले देखाएको छ। नायग्रा फल्स पार्क यो गाडीले घुमाउने गर्छ र यसको लागि तपाईँले $3 तिरे पुग्छ। यो गाडी यसरी तपाईँ गाडीमा बसेर नायग्रा फल्स घुम्न सक्नुहुन्छ। नायग्रा फल्स घुम्नुभन्दा अगाडि तपाईँ यो नक्साको अध्ययन गरेर यसलाई फोटो खिचेर हेर्दै तपाईँ नायग्रा फल्स यात्रा पनि गर्न सक्नुहुन्छ। पेन्डेमिकको समयमा यहाँ टिकट सोल्ड आउट भइसकेको छ। कोरोना महामारी बीच पनि नायग्रा फल्स हेर्नेको भिड उत्तिकै छ। शनिबार र आइतबार नायग्रा फल्समा टिकट पाउन निकै मुस्किल पर्ने हुनाले बिहान पख नै टिकट लिनको लागि फल्समा पुग्नुपर्ने हुन्छ।
मजाले यो पारिपट्टि देख्नु भएको छ त्यो क्यानाडा हो भने वारिपट्टि अहिले म अमेरिकामा छु। बोर्डरले हामीलाई आर्की पार गरेको छ र पारिपट्टि क्यानाडा निकै नै सुन्दर देखिएको छ। अमेरिका र क्यानाडाबाट हेर्न सक्ने नायग्रा फल्सको दृश्यावलोकन क्यानाडाबाट अझ उत्कृष्ट देखिने कतिपयको भनाइ छ। नायग्रा फल्सको रातको सप्तरङ्गी दृश्यावलोकन हेर्नको लागि मानिसहरू लामो समय प्रतीक्षा गरिरहेका हुन्छन्। साँझको करिब 5 बजेको दृश्य हो यो। निकै नै सुन्दर छ नायग्रा फल्स। यहाँ वार्षिक हजारौँको सङ्ख्यामा पर्यटकहरू घुम्नको लागि आउने गर्दछन्। नायग्रा फल्सबाट नजिक भर्खरै टेस्ट अफ नेपाल भन्ने नेपाली रेस्टुरेन्ट पनि खुलेको छ। तपाईँहरूलाई अहिले यहाँ नयाँ भर्खरै पनि मात्र मैले पत्ता लगाएँ। अहिले यहाँ नेपाली नयाँ रेस्टुरेन्ट टेस्ट अफ नेपाल भन्ने नेपाली रेस्टुरेन्ट पनि खुलेको छ। त्यहाँ तपाईँलाई 10 देखि 15 जनासम्म बस्ने व्यवस्था सहितको एउटा रेस्टुरेन्ट खुलेको रहेछ। त्यहाँ खानाको लागि बस्नको लागि समेत व्यवस्था गरिएको छ। बस्नुहोस् भनेको यस्तो आयो तपाईँ कालो भने तपाईँ यस्तो हेर्छ नि। नायग्रा फल्सको साँझ पखको सप्तरङ्गी दृश्य हेर्न मानिसहरू यहाँ क्यामेरा र मोबाइल तिर्साएर बसेका छन्।
विश्वको पिउन लायक पानीमध्ये 21% पानी यही नायग्रा फल्स हुँदै बग्ने गर्दछ। न्युयोर्कको सबैभन्दा ठुलो बिजुली प्रोजेक्ट पनि यही नायग्रा फल्स हो। न्युयोर्कको 75% बिजुली नायग्रा फल्सबाट आउने गर्दछ। नायग्रा फल्स घुम्नको लागि म्याड अफ द म्यास्ट भन्ने दुईवटा जहाज चल्दछ जुन 1846 देखि सुरु भएको हो। नायग्रा फल्सको नजिक छु म। विश्वको 8औं आश्चर्यको रूपमा पनि यसलाई प्राकृतिक आश्चर्यको रूपमा समेत नायग्रा फल्सको दृश्य हो यो। निकै नै सुन्दर, निकै नजिकबाट देखिएको छ। विश्वको अमेरिका र नेपाल, अमेरिका र क्यानाडा दुईतिरबाट हेर्न सकिन्छ नायग्रा फल्स। यसरी हामी एक दिनको नायग्रा फल्सको यात्रा तय गरेर हामी करिब अहिले साँझको 8 बजेको छ। हामी न्युयोर्कतर्फ प्रस्थान गर्ने तयारीमा छौँ। तपाईँहरू पनि यो नायग्रा फल्स आउन चाहनुहुन्छ भने न्युयोर्कबाट 7 घन्टाको ड्राइभमा नायग्रा फल्स आउन सक्नुहुन्छ। र यो नायग्रा फल्समा तपाईँले यहाँ एउटा नेपाली नयाँ रेस्टुरेन्ट पनि खुलेको रहेछ, टेस्ट अफ नेपाल भन्ने। हामीले त्यहाँ खाना खायौँ, राम्रै छ। त्यहाँ गएर खाना खाएर त्यहाँ बस्ने व्यवस्था पनि छ, बस्न सक्नुहुन्छ। यसरी तपाईँले आफूलाई सुरक्षित विधि अपनाएर, अझ पनि यहाँ नायग्रा फल्समा भिडभाड छ, सुरक्षित विधि अपनाएर तपाईँ यो नायग्रा फल्समा आउन सक्नुहुन्छ। यता अहिले म युएसको छेउमा उभिएको छु र पारिपट्टि तपाईँ क्यानाडाबाट नायग्रा फल्स हेर्न सकिन्छ। युएस र क्यानाडा दुई ठाउँबाट हामीले नायग्रा फल्सको अवलोकन गर्न सक्छौँ। हजारौँको सङ्ख्यामा यहाँ वार्षिक रूपले पर्यटकहरू आउने गर्छन्। तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने मात्र ज्याक्सन हाइटबाट 7 घन्टाको ड्राइभमा नायग्रा फल्स आउन सक्नुहुन्छ। हस् त, नमस्ते।